मैले आफ्नो स्टुडेन्टहरूको रिजल्ट किन पोस्ट गरिनँ? अलमोस्ट भन्नुपर्दा अनलाइन अफलाइन मिलाएर मेरोमा 400 एराउन्ड है 400 एराउन्ड स्टुडेन्टहरू मसँग पढेको थियो। 100+ ले A+ ल्यायो, मैले सोधिनँ पनि। अब जसले जसले म्यासेज गर्यो 100+ ले A+ ल्यायो नै होला, अब त्यो त नर्मल कुरा हो। तर अब एचिभमेन्ट किन पोस्ट गरिनँ? मसँग 1-2 घन्टा पढ्थ्यो स्टुडेन्ट, फर्स्ट कुरा है, 1-2 घन्टा पढ्थ्यो, मैले सब क्रेडिट पनि लिन चाहदिनँ। र अर्को कुरा म के भन्छु भने नि, स्टुडेन्ट फेल होस् कि पास होस् सबै स्टुडेन्टले नै गर्छ, भगवान्ले पनि भन्नुभएको छ है। जबसम्म स्टुडेन्ट आफू सज्ज हुँदैन पढ्न तबसम्म त्यसलाई भगवान्ले पनि ज्ञान दिन सक्दैन। त जसले जे गरौँ उसले आफ्नो लागि गरौँ। र एचिभमेन्ट के, एउटा कस्तुरी भन्ने हरिण हुन्छ, त्यो हरिण जिन्दगीभरि खोजिरहन्छ कहाँबाट सेन्ट आउँदैछ, कहाँबाट सेन्ट आउँदैछ, कहाँबाट सेन्ट आउँदैछ भनेर त्यसको जिन्दगी त्यही व्याकुलतामा गइहाल्छ, सेन्ट कतैबाट आइरहेको छ भनेर। तर खासमा भन्नुपर्दा त्यसकै भित्रबाट सेन्ट आइरहेको हुन्छ, त्यो त्यसलाई थाहा हुँदैन। त्यस्तै हो, जुन दिन हरिणलाई थाहा भइहाल्छ मेरो भित्रबाट सेन्ट आउँदैछ, त्यसको व्याकुलता खत्तम भइहाल्छ। त्यही हो, म कस्तो छु, मलाई मेरो भित्र के छ मलाई थाहा हुनुपर्छ, मैले अरूलाई देखाएर केही हुँदै हुँदैन। र को कस्तो छ भनेर मैले अझ पनि चिनाइराख्नुपर्छ भने, अनि मैले जुन प्रोफेसनमा म छु, जे काम गर्दैछु, त्यो काम गरेर फाइदै छैन। सचिन तेन्दुलकरले सबलाई भनिराख्नु पर्दैन म बेस्ट ब्याट्सम्यान हो, विराट कोहलीले सबलाई प्रुभ गरिराख्नु पर्दैन, सबलाई एक एकजनालाई गएर भन्नु पर्दैन ए मेरो यति सेन्चुरी छ यति त्यति। सचिनको कुरा अरूले आफै गर्छ, विराट कोहलीको कुरा आफूले अरूले आफै गर्छ, त्यही त्यति मात्रै म बिलिभ गर्छु। र आफ्नो प्रोसेसमा चाहिँ म बिलिभ गर्छु, त्यति हो। मलाई त्यो हुन्छ नि, हो सो अप पनि गर्न, मतलब जसले जसले कमेन्टहरू यताउता गरेको छ, कुनै दिन अल्छी लागेको छ भने पोस्ट गरिदिन्छु, तर त्यो कुरा कम्पलसरी हो जस्तो चाहिँ मलाई लाग्दैन, म त्यस्तो टेन्सन लिँदिनँ। हो त्यस्तो यदि कसैले इच्छा छ भने, अब इन्क्वायरी त्यति फुर्सद पनि त्यति इन्क्वायरी गर्ने, एकछिन 400 स्टुडेन्ट छ, म 400 जनासँग कसरी सोध्नु? अहिले ग्रुपमा मैले हेलो गाइज हाउ आर यु लेख्दाखेरि 2 रियाक्ट गर्छ, 2 मेसेज गर्छ, 4 400 जनाको मलाई कसरी थाहा हुन्छ रिजल्ट? र म फेरि सबको सिम्बल नम्बर पठाऊ हालेर चेक पनि, त्यो त कमन सेन्सको कुरा हो। 400 जनाको रिजल्ट चेक गर्न 2-3 दिन लाग्छ, त्यो 3 दिन 10 भिडियो गरेर पोस्ट पनि गर्छु, त्यति म दिमाग पनि छैन त्यति, र त्यति लगाउन पनि मन लाग्दैन। त्यही हो, तर मलाई त फेकै लाग्छ, कलेज बाहेक कुनै इन्स्टिट्युटले मेरोमा 400 स्टुडेन्ट छ भने त्यो 400 डाटा निकाल्न सक्ने क्षमता हुन्छ जस्तो लागेन। 3-4 भाइहरू छ भने त्यो भाइहरूले सिम्बल नम्बर त मलाई सर मेरो सिम्बल नम्बर चेक गरिदिनु, बट त्यही काम बाँकी छ भन्ने हुन्छ। त्यही हो, त्यति मात्रै हो। र वैसे पनि म त्यति मतलब राख्दिनँ के छ, म के छु, अरूलाई थाहा छ भने ठिक छ, थाहा छैन भने मैले अझै मेहनत गरेर